नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। प्रतिनिधि सभाले द्रुत प्रक्रियाबाट नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधायक बहुमतले पारित गरेको छ। विधायक पारित भएसँगै विभिन्न कोणबाट बहस, शंका, टीका टिप्पणी भइरहेको छ। चुनावको मुखमा फास्ट ट्र्याकबाट पर्याप्त छलफल नगराई नागरिकता विधेयक पास हुनुलाई कतिपयले सत्ता टिकाउन भोटसँग नागरिकता साटेको आरोप लगाएका छन् भने कतिपय महिला अधिकारकर्मी र महिलाहरूले पुरुष र महिलालाई नागरिकतामा व्यापक विभेद गरेको बताएका छन्। कतिले नागरिकतामा राखिएका प्रावधानले देशको राष्ट्रियता सङ्कटमा परेको पनि बताइरहेका छन्। जो कोहीले पनि सजिलै नागरिकता पाउने प्रावधान घातक भएको शंका पनि व्याप्त छ। के छ यो नागरिकता विधेयकमा? के यो विधेयक जस्ताको तस्तै प्रमाणीकरण भयो भने देशको अस्तित्व सङ्कटमा पर्छ वा यो प्रतिपक्षीको जनता अल्मलाउने दाउ मात्रै हो? आज यिनै विषयमा हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सांसद डाक्टर डिला संग्रौला। स्वागत छ। हस्, धन्यवाद। र हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद कृष्ण भक्त पोखरेल। स्वागत छ। धन्यवाद। दुवैजनालाई स्वागत गर्दै पहिला म डाक्टर डिला संग्रौलाबाट नागरिकता जस्तो संवेदनशील विषयमा राज्य व्यवस्था समितिमा छलफल नगराइकन फास्ट ट्र्याकबाटै 45 भन्दा बढी सांसदको विरोध, 94 भन्दा बढी संशोधन परेको थियो। यति हतारमा किन पारित भयो भनेर तपाईहरुतर्फ औंला सोझिएको छ, शंका छ मानिसमा? यो औंला हामीतिर सोझिएको छैन के, जनताले सत्तापक्ष या प्रतिपक्ष दुवैलाई औंला सोझाए। थुप्रै जन्मसिद्धका नागरिकहरूले नागरिकता नपाएर न उनले परिचय भयो, न उनले जागिर पाए, न उनीहरूले रासन कार्ड अथवा चाहिँ बाहिर पढ्न जानलाई कुनै पनि उनको क्षमता योग्यता नै पहिचानविहीन भए। यो ठुलो समस्याको रूपमा नेपालमा रह्यो र जुन बेला नेपाली कांग्रेस प्रतिपक्षमा थियो, सत्तापक्षमा अहिलेको प्रतिपक्ष दल नै थियो, हामीले लामो यो राज्य व्यवस्था तथा सुशासन समितिमा 22 महिना छलफल गर्यौं। यो छलफल गर्दै गर्दा सरकारले बिल के ल्याएको थियो भने जुन अहिले हामीले पास गर्यौं नि, हैन, वैवाहिक अंकित नागरिकताको सन्दर्भमा कुरा मिल्न सकेन। मधेसवादी दल, नेपाली कांग्रेस दुवै मिलेर हामीले फरक मत दर्ज गरेका थियौं। त्यो फरक मतमा के थियो भने पछाडी नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले, हैन, यदि चाहेमा उहाँको नागरिकता त्यागेमा, हैन, र उसले चाहिँ नागरिकता पाउने प्रावधान सहितको हामीले चाहिँ फरक मत दर्ज गर्यौं। त्यसको प्रतिवेदन सहित संसदमा गयो। त्यही बीचमा संसद भङ्ग पनि भयो। अघिल्लो सरकारले अध्यादेश मार्फत बिल पनि ल्यायो। यतिकै राजनीतिक परिवर्तन पनि भयो मुलुकमा। त्यसैले गर्दा यो नागरिकता बिल चाहिँ विरोधको बावजुद भन्दा पनि यो राष्ट्रिय सहमतिको आधारमा ल्याउनु पर्छ भनेर नीति तथा कार्यक्रममा सरकारले ल्यायो पनि, धेरैचोटि वार्ता पनि गर्यो। तर उहाँहरूले यसो विरोध गर्नुभयो, संशोधन गरे जस्तो गर्नुभयो, भित्र उहाँहरूको समर्थनै थियो, किनभने कर्मकाण्डी मात्रै थियो। किनभने अघिल्लो सरकारले त्यही बिलै ल्याएको थियो, जुन आज हामीले पारित गरेका छौँ नि, त्यही बिल ल्याएको थियो। सुन्नुस् न, अघिल्लो सरकारले कुनै विवाद थिएन। आजको यो नागरिकता विधेयकले चाहिँ म एउटा अघिल्लो सरकारको कुरालाई मैले थाती राखेँ है। केपी शर्मा ओलीले गलत गर्नुभएको थियो, त्यसैको निरन्तरता हामी किन गर्न नपाउने भन्ने तर्क चाहिँ म जायज मान्दिनँ। मेरो यति मात्रै प्रश्न के हो भन्दाखेरि नागरिकता जस्तो संवेदनशील विषयमा किन यथेष्ट छलफल हुन सकेन? फास्ट ट्र्याकबाट किन ल्याइयो? राज्य व्यवस्था समितिमा व्यापक छलफल हुनुपर्ने होइन? यसलाई अपनत्व सबैले लिनुपर्ने होइन? यो हतार सरकार 22 महिनाको छलफल केको लागि हो त? 22 महिना छलफल भयो नि, त्यहाँबाट त निष्कर्ष पुग्न सकेन। निष्कर्ष पुगेन। प्रतिवेदन पनि आयो संसदमा। जुन कुरा मैले भने नि, के इस्युमा मात्रै हाम्रो विवाद रह्यो, वैवाहिक अंकित नागरिकता सन्दर्भमा मात्रै विवाद भएको थियो कि आज यो नागरिकता नपाउँदा मैले अघि नै जोडिसके करिब 5 लाख जन्मसिद्धका सन्तानले कमसेकम नागरिकता पाउँदैछन्। यो कुराको लागि आज पनि सरकारले यो सबैको सहमति नै भएको मैले अघि नै भनिसके। नागरिकता नपाउँदा आम नेपालीले समस्या भोगेका धेरै घटनाहरू छन्, त्यो बुझियो, त्यो मानियो, त्यो सबैले महसुस गरेको कुरा हो। तर त्यसको अर्थ यो होइन कि विधायकलाई छलफल नगरिकन फास्ट ट्र्याकबाट पास गराउनुपर्छ चुनावको मुखमा। धेरैले चाहिँ सत्ता टिकाउनका लागि भोटसँग नागरिकता साटेको भनेर नेपाली कांग्रेस अथवा यो गठबन्धनलाई आक्षेप लगाइरहेका छन्। यो भोटसँग नागरिकता साटे पनि हैन, अघि मैले भनिहाले धेरै ढिलो भइसक्यो। अब नागरिकता नदिँदा कहिले दिने त? सधैँ अनागरिक भएर बाँच्ने? आज यो नागरिकताले कति खुसी दिएको त? आज सबैले नागरिकता पाए, करिब 5 लाख जन्मसिद्धका सन्तानले वंशको नागरिकता पाएछन्, एउटा खुसी दिएको छ। नागरिकता भनेको देश र
राष्ट्रलाई जनतासँग जोड्ने पहिचान पनि त हो नि यो। ठिक छ, यो नागरिकताले त्यस कारणले नेपालको संविधान धारा 10 ले किन भन्यो त कोही पनि नागरिकले चाहिँ नागरिकताबाट वञ्चित नहुन्, सबैले यो अधिकार प्राप्त गर्नुपर्छ भनेर हामीले संविधान सभाबाट संविधान लेख्ने सुन्नुस् न, यो छलफल भएर आएको एउटा विषयवस्तुमा मात्रै बाँकी थियो। त्यो विषयवस्तुको लागि पनि सरकारले बार प्रतिपक्ष दल, सत्तारूढ दल र अन्य दलसँग छलफल गर्यो, लगभग सहमति जस्तै भयो। तर अन्तिममा फास्ट ट्र्याकबाट लैजानु पर्थ्यो, हामीले लाँदै गर्दा लानु हुँदैन त प्रतिपक्षले भनेन नि त। प्रतिपक्षले पनि एउटा संशोधन संविधानलाई टेकेर ल्याएको छ। यो संविधानको आउट ट्र्याक त कुनै पनि विषयवस्तु आएका छैनन्। जुन अहिले नागरिकताको बिल आयो प्रतिनिधि सभाबाट हामीले पास गर्यौँ, संविधानको धारा संविधानलाई टेकेर प्रत्येक प्रावधानहरू आएका छन्। संविधानदेखि बाहिर त हामी मेरो प्रश्नको आशा यो थिएन कि नागरिकताबाट मानिसहरूलाई वञ्चित गराउनुपर्छ भन्ने आशय होइन कि कुन प्रक्रियाबाट कसरी कसले पाउने भन्ने प्रश्न हो। तपाईँसँग आउँछु म कृष्ण भक्तजीबाट है। उहाँ के भन्नु भएको छ भन्दाखेरि प्रतिपक्षको विरुद्ध कर्मकाण्डी हो, चुनाव पनि आउन आँट्यो, नागरिकता जहिले पनि एउटा यो भोट तान्ने एउटा कडीका रूपमा मात्रै नेताहरूले प्रयोग गरेको पाइयो होइन। चुनावका बेला तँलाई नागरिकता दिन्छु तँलाई दिन्न भन्ने खालका अभिव्यक्तिहरू नेताहरूको तर्फबाट यथेष्ट सुन्न पाइन्छ। तपाईँ एउटा जनप्रतिनिधि पनि कानुनको विद्यार्थी पनि, मलाई बताइदिनुहोस् यो नागरिकता विधायक प्रमाणीकरण भएर कानुनका रूपमा आइसकेपछि के हुन्छ? समाजी, हामीले संविधान लेखिरहँदा संविधानको धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता हकबाट वञ्चित गर्ने छैन भनेर लेख्यौँ, एक नम्बर कुरा। दोस्रो, विगतमा भएका व्यवस्थाभन्दा केही नयाँ प्रबन्धहरू पनि राख्यौँ। विशेष गरी जन्मसिद्धका सन्तान जो हामीले 63-64 सालमा नागरिकता दियौँ, बुवा आमा दुवैको हातमा नेपाली नागरिकता छ, तर सन्तानले नागरिकता पाएको थिएन। हामीले संविधानमा के लेख्यौँ भने जन्मसिद्धका सन्तानलाई सङ्घीय कानुन बमोजिम वंशजको आधारमा नागरिकता दिन्छौँ भन्यौँ। त्यो सङ्घीय कानुन बनाएको थिएन। तेस्रो, हामीले बाबु आमा मध्ये एकजनाले पनि नागरिकता दिन सक्ने, आमा जसको बाबुको अनिश्चितता छ भने त्यस्तो अवस्थामा आमाले पनि आफ्नो पहिचानसहितको नागरिकता दिने भन्ने कुरा पनि हामीले लेख्यौँ। त्यसै गरी पितृत्व मातृत्व ठेगाना नभएको बच्चा फेला पर्छन् भने बालगृहहरूमा त विभिन्न ढङ्गबाट दिएका थिए, तर हामीले नै कहीँ पाल्यौँ। कोही बच्चा त्यस्तो फेला पर्यो, हामीले पालेका रहेछौँ भने त्यस्तो बच्चाहरूलाई पनि नागरिकता दिन सक्ने गरी हामीले प्रबन्ध गऱ्यौँ। यी सबै प्रबन्धहरूलाई केपी ओलीको सरकार अथवा नेकपा एमालेको सरकारले 75 श्रावणमा अरू मौलिक हक जत्तिकै महत्त्व दिएर यो विधेयक हाउसमा टेबल गर्यो। गरेपछि सामान्यतया 3 महिना 4 महिनामा समितिले बिल पास गर्छ। मेरै समितिको कुरा गर्नुहुन्छ भने एउटा प्रशासकीय अदालत सम्बन्धी विधेयक चाहिँ तत्कालै त्यो समितिमा आएपछि संसद रोकियो र अब 3-4 महिना लाग्यो होइन भने कुनै पनि मैले 1 महिना वा 1.5 महिनाभित्र 172-73 वटा विधेयकहरू मैले समितिबाट पास गरेर पठाएको छु। र यहाँलाई समाजी, यहाँलाई खुसीको कुरा पनि सुनाऊँ कि एउटा पनि विधेयकमा हामी काङ्ग्रेस कम्युनिस्ट भएर छलफल गर्दैनौँ। हामी यो विधेयक पारित गरेर यो संविधान अनुकूल छ कि छैन, अन्तर्राष्ट्रिय सन्धि सम्झौता जहाँ हामी पक्ष राष्ट्र भएछौँ त्यो अनुकूल छ कि छैन, सम्मानित सर्वोच्च अदालतले प्रतिपादन गरेका नजिर अनुकूल छ कि छैन र सरकारवालाहरूको न्यायको पक्षमा छ कि छैन भनेर छलफल गरेर सर्वसम्मत पास गरेका छौँ। तर राज्य व्यवस्था समितिमा जतिखेर माओवादीका साथीहरू त्यहाँ नेतृत्वमा हुनुहुन्थ्यो, उहाँहरूले कति महिना लगाउनु भयो? 22-24 महिना लगाउनु भयो। र कतिवटा बैठक बस्यो भन्दा 34 वटा बैठक बस्यो। कति खर्च भयो भन्दा झन्डै 34-35 लाख रुपियाँ त मिटिङ खर्च लगायत खाजा खर्च आदि इत्यादिमा खर्च भयो। त्यसरी त्यो विधेयकमा काफी छलफल भएर त्यसलाई परिमार्जित गरेर हामीले विधेयक चाहिँ के भयो त भन्दा समितिले टेबल गर्यो हाउसमा। मैले जब त्यसलाई पास आज म माननीय लीला सङ्ग्रौला जो विद्वान हुनुहुन्छ, त्यो विधेयक हाउसमा हुन्छ हुन्न भनेर पास गर्न केले रोकेको थियो भन्दा उहाँहरूको एउटै स्वार्थ के थियो भने कि विवाह गरेर आउने बित्तिकै भोलिपल्ट नागरिकता पाउने महिलाहरूले। यो विश्वको समाजी, तपाईँ पनि आफै पनि विद्वान हुनुहुन्छ, डाक्टर साहब आफै विद्वान हुनुहुन्छ, विश्वको एउटा देश देखाउनुहोस् जहाँ जाने बित्तिकै भोलिपल्ट वा पर्सिपल्ट नागरिकता प्राप्त गर्ने। हाम्रो मित्र राष्ट्र भारतमा हाम्रो चेलीको बिहे गरेर जान्छ भने 7 वर्ष लाग्छ। हामीले त्यो स्ट्यान्डको आधारमा समितिमा स्वयं राज्य व्यवस्था समितिमा मान्य सदस्य पनि हुनुहुन्थ्यो जस्तो लाग्छ कि उहाँहरू बसेर छलफल गरेर ठिक छ अल्पमत बहुमत भए पनि त्यो चिज कहाँनिर खण्डित गर्नुपर्ने अवस्था छ। थोरै यहाँ अर्को प्रश्न राखेँ, जस्तो
7 वर्षको प्रावधान तपाईँहरूले राख्नुभएको थियो, त्यो हटाइयो भन्ने तपाईँहरूको आपत्ति छ। पाकिस्तानमा 5 वर्ष रहेछ, भुटानमा 10, मल्दिप्समा 12 वर्ष, कतिपय देशमा त सन्तान जन्मिएपछि मात्र प्रोसेस गर्न पाइने रहेछ यहाँनिर है। यति संवेदनशील विषय थियो, तपाईँकै शब्दलाई सापटी लिएर बोल्दाखेरि राष्ट्रलाई कमजोर बनाउनका लागि यस्ता खालका प्रावधानहरू राखियो भन्ने तपाईँको आशय मैले त्यसरी बुझेको छु। यति संवेदनशील विषयमा हाउसमा विधेयक पारित गर्दै गर्दा एमालेका नगण्य सांसदहरू उपस्थित थिए। तपाईँहरू कहाँ जानुभयो? 275 जना सांसदमा 45 जना मात्र उपस्थित भएको आँकडा छ। तपाईँहरू त्यति गम्भीर विषय पारित हुने समयमा किन गएलुनु भयो? हो, अब यसमा के छ भन्नुहुन्छ भने यो विधेयक जब प्रतिवेदन समितिले पेश गरेको प्रतिवेदन फिर्ता लिने कुरा आयो नि, त्यो विधेयक फिर्ता लिने बेलामा मैले लिखित रूपमा विरोध जनाएँ। म मात्रै हो, लिखित, अरू मौखिक रूपमा बोल्नुभयो, मैले लिखित रूपमा यो कुनै हालतमा विधेयक फिर्ता लिनु तपाईहरुको सबै सांसद उपस्थित भएर यो म निवेदन गर्दैछु। यसमा त कस्तो भयो भने यति छलछाम कि अघिल्लो दिन मात्रै भोलिको चाहिँ एजेन्डा प्रस्तुत भयो। अब जिल्लामा विभिन्न कार्यक्रमहरू हुन्छ, यत्रो गम्भीर प्रकारको विधेयक त्यसरी हाउसबाटै पास होला भन्ने त कल्पनै भएन। अहिले जो मान्यले राख्नु भएको छ, म यहाँलाई निवेदन गरौँ, मेरो 9 वर्षको पार्लियामेन्ट्री हिस्ट्रीमा 10वटा भन्दा बढी संशोधन परेको कुनै पनि, मलाई थाहा छैन, कम्तीमा उहाँलाई थाहा छ भने राख्नु होला, एउटा पनि त्यस्तो विधेयक चाहिँ समितिमा नगई पास भएको छैन, मलाई थाहा छैन। भन्दा बढी संशोधन यसमा त होइन, जना चाहिँ 34-35 जनाले गर्नु भएको छ, तर दफावार चाहिँ 90-94वटा दफाहरूमा चाहिँ संशोधन परेको छ भने त्यस्तो विधेयकलाई मैले फेरि पार्लियामेन्टमा बोल्दा पनि विरोधको सूचना दिँदा होस् वा यो विधेयकको सैद्धान्तिक छलफल हुँदा नि मैले के निवेदन गरेका थिएँ भने कि हामी बरु 3 दिन राखौँ, समय 5 दिन राखौँ, भाषा मिलाउँ। जस्तो केही महत्त्वपूर्ण कुरा जहाँ मान्यजीले पनि अहिले असहमत गर्दै गर्नुहुन्न र यहाँले पनि गर्नुहुन्न, म 2टा मात्रै कुरा राख्छु। केपी ओलीको सरकारले ल्याएको र प्रतिवेदनमा नै आएको 2टा प्रबन्ध यस्तो राम्रो प्रबन्ध थियो कि एउटी आमा जसले बाबुले मेरो चाहिँ सन्तान होइन भनेर नागरिकता बनाउन गाह्रो मानिरहेछ, आमाले आफ्नो नाम थर दिएर चाहिँ नागरिकता दिने वंशीय पहिचान जो संविधानले सुनिश्चितता गरेछ, त्यो कुरा थियो। यसपटक त्यो कुरा नै हराएको छ। दोस्रो सो घोषणा गर्नुपर्ने भने हो, यस। दोस्रो कुरा के छ भन्नुहुन्छ भने कि परिवार, त्यो बाबु जसले चाहिँ शनाखत गर्नुपर्ने हो उसलाई चाहिँ 7 दिने सूचना काट्ने, यदि 7 दिनको सूचनामा ऊ जाँदैन भने 3 महिनासम्म कैद गरेर पनि उसलाई सजाय गर्ने, ताकि अरू रामबहादुर गएन भने श्यामबहादुर, हरिबहादुर चाहिँ त्यो नागरिकताको इस्युमा चाहिँ सहयोग गरून् परिवारलाई भन्ने व्यवस्था थियो। त्यो व्यवस्थामा समितिमा गएको भए असहमतै हुन्थेन। अहिले त हस्याङ फस्याङ गरेर, अर्थात् यो सत्ता गठबन्धनलाई टिकाउन र चुनावलाई प्रयोजनार्थ तमाम रूपमा एउटा कुरा के हो भने धेरै चिजहरू राम्रै छ। फेरि संविधानमै भएका प्रबन्धहरू नै आएका छन्, धेरै चिजमा मेरो कुनै असहमति छैन। 7 वर्षको त्यो हदम्याद त्यो मात्रै होइन, वंशीय पहिचानको कुरा, के अरे सङ्घीय पहिचान, महिलाले आफ्नो सन्तानलाई आफ्नै बलबुतामा दिन नसक्ने भन्ने होइन, नट ओन्ली आफ्नो थर महिलाले ढुक्कसँग, समा थापाले चाहिँ मेरो थर पनि म राख्छु भनेर बच्चालाई भन्न पाउने भन्ने जो प्रबन्ध थियो त्यो र परिवारले सहयोग गर्ने व्यवस्था जस्ता मेरो फेरि यसमा के थियो भने कि 7 वर्ष हुँदैन भने ठिक छ नि त, बरु 3 वर्ष 5 वर्ष कम्तीमा आकै भोलिबाट कस्तो स्थिति भयो समाजी भने कि आयो, बिहा गर्यो, 1 महिनामा डिभोर्स गर्यो, 1 महिनामा डिभोर्स भइसकेपछि त्यो नागरिकता बदर हुँदैन, अनि मित्र राष्ट्रतिर गयो, खुला सिमाना छ, अनि भोट हाल्ने बेलामा आउँदै भोट हाल्दै हुने परिस्थितिहरू पनि निर्माण हुन सक्दैन भनेर कसैले जिम्मा लिन सक्छ। खालि कुरा यति मात्रै हो के भोटसँग नागरिकता साट्नु भएको छ भन्ने कुराहरू आइरहेको छ। एउटा पुरुषले महिला बिहे गरेर ल्याउने बित्तिकै नागरिकता दिने जुन प्रावधान छ, नेकपा एमाले 7 वर्षको हदम्याद राखेको थियो, त्यो तपाईँहरूले चुनावलाई नै मध्यनजर गरेर खारेज गरिदिनु भयो भन्ने कुरा उहाँको छ र हस्याङ फस्याङ गर्दै नागरिकता विधेयक पारित भयो भन्ने कुराहरू छ। अघि नै मैले कृष्णजीलाई राखेको प्रश्न नि, जस्तो 275 जना सांसदमध्ये 45 जना मात्रै उपस्थित भनिएको छ होइन, 23 जनाले समर्थन गरेको विधेयक पास हुन्छ भने 275 जना सांसदलाई हामीले हाम्रो करबाट किन पाल्नु पर्यो भन्ने प्रश्न पनि त हुन्छ होला नि त, होइन र? यति संवेदनशील विषयमा माननीयहरू अनुपस्थित हुने, 23 जनाले जे भने त्यही हुने रहेछ त, आखिरमा त्यत्रो हुल्का सांसदलाई हाम्रो करको पैसाले किन हामी पालिरहेछौँ गरिब मुलुकमा भन्ने प्रश्न एउटा आम नेपालीले उठाउँछ होला। यो पाल्ने कुरा भन्दा पनि हामी विधायिका गम्भीर जिम्मेवारी भएर अनि यत्रो कानुन बनाउन आएका छौँ, महत्त्वपूर्ण छ। मैले भने यो विषयमा महत्त्वपूर्ण छ, 45 जना उपस्थित, तपाईँ एउटा सांसद भएको कारणले गर्दा नि महत्त्वपूर्ण संवेदनशील विषय हो नागरिकता, हैन? यो लामो समयसम्म यो छलफल, यो डिबेटको विषयवस्तु मात्रै बन्यो के। अघिल्लो सरकारले पनि ल्यायो,
फेरि अध्यादेश मार्फत पनि ल्यायो। बिल ल्याउँदा मैले अघि नै भनिसकेँ, अघिल्लो सरकारमा यो राज्य व्यवस्था सुशासन समितिमा 22 महिना छलफल गर्नेमा हामी पर्छौँ के। गृहमन्त्रीले त्यही जहिले जो पास भएको छ नि त्यही बिल लिएर आउनु भएको थियो। सत्तामा हुँदा एउटा कुरा हुने, प्रतिपक्षमा हुँदा अर्को कुरा हुने, पास गर्ने बेला थोरैजना आउने, भित्र चाहिँ सत्तापक्ष र प्रतिपक्षका नेताहरू राष्ट्रिय सहमति गर्ने गैल हुने। यो सबै के थियो भने यसमा यो आरोप प्रत्यारोप गर्नुभन्दा पनि यो नागरिकता बिल ल्याउन धेरै ढिलो भएको थियो, धेरै नागरिकताविहीन बनेका थिए र राम्रो उद्देश्यको लागि उहाँहरूले पनि सकारात्मकमै भन्छु म हैन, सपोर्टै गर्नुभयो होला। नत्र भने त यो फेरि राज्य व्यवस्था समितिमा फिर्ता आउनु पर्छ भने त स्ट्यान्डै लिनु भएन, म यसरी खालि संशोधन मात्रै लिनुभयो। त्यसकारणले गर्दा फास्ट ट्र्याकबाट यो विधेयक जसरी पारित भयो नि, हजुर, प्रमुख दलहरू गठबन्धन त भइ नै हाल्यो, प्रतिपक्षी पनि यो विधेयक यसरी नै पारित होस् भन्ने चाहन्थ्यो। उहाँहरूको अहिलेको यो अवरोध त नभनौ, थोरै यो प्रतिपक्ष हो नि, प्रतिपक्षी धर्मनिर्वाह गरेको चुनाव केन्द्रित अभिव्यक्ति मात्रै हो उहाँहरूको, खासै यसमा चुनाव केन्द्रित नभन, उहाँ पनि संवेदनशील भएको हो के। अब ढिलो भयो दिनै पर्छ, उहाँले पनि त्यही ल्याउनु भएको थियो, अहिले त्यही आएको छ, बिचमा मात्रै एउटा प्रतिवेदन गएको हो। त्यसकारणले यो कुरा अर्को कुरा उहाँले भनेको कुरामा म के भन्छु भने हस्याङ फस्याङ कुरा पनि छोडौँ हैन। अन्य देशको पनि उदाहरण उहाँले दिनुभयो नि वैवाहिक अङ्गीकृत नागरिकता सन्दर्भमा। यो पनि हामीले लामो समितिमा एकदम छलफल गहिरिएर अध्ययन गरेको विषयवस्तु हो। जस्तो हामी भारतमा जाउँ 7 वर्ष, बङ्गलादेश अनु देशहरूमा पनि केही प्रावधान छ, तर मैले यसमा के देखेको यो समयको यो प्रावधान हटाउनु पर्ने निष्कर्ष चाहिँ तपाईहरुको अध्ययनले कुन अध्ययनले दियो? हामीले हटाउनु पर्ने निष्कर्ष होइन, हामीले तीनै नेपाली काङ्ग्रेस र मधेसवादी दलले हामीले चाहिँ वैकल्पिक प्रस्तावै लग्यौँ के। यो चाहिँ यो 7 वर्ष ल्याएको प्रावधान ठिक छैन, वैवाहिक अङ्गीकृत नागरिकता कारण के थियो, यो अध्ययन के थियो भनेपछि एउटा दुई तीनटा कुरा हैन। एउटा चाहिँ यो भारतकै कुरा जाम, टाढा नजाम न, भारतमा रासन कार्डले चल्छ कि हैन। रासन कार्ड भएपछि उसले राज्यले दिने सुविधा पनि पाउँछ, ऊ त्यहाँको नागरिक र सबै सुविधाहरू उपयोग गर्न पाउँछ। तर नेपालको सन्दर्भमा जन्मदेखि मृत्युसम्म नागरिकता चाहिन्छ कि। नागरिकता नभइकन केही नभइकन अहिले म यही दरबार चिर्न सक्दैन, अरू कारोबार जाने कुरा भन्ने कुरा छोड्नुहोस्। र एउटा कुरा यो के छ भने 2063 को जुन अन्तरिम संविधान थियो, यो संविधान चाहिँ सहमतिको दस्तावेज थियो के। सबै दलहरू मिलेर के गरेका थियौँ, वैवाहिक अङ्गीकृत नागरिकता सन्दर्भमा यदि चाहिँ नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले नागरिकता पाउने भनेर हामीले लेख्यौँ संविधानमा। पछाडि फेरि अत्यधिक बहुमतको साथ नेकपाको सरकार बन्यो, बिल त सरकारले ल्याउँछ नि त, त्यसलाई टेकेर सरकारले वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा तत्कालले दिने प्रावधान सहित ल्यायो के। म यहाँनिर अर्को प्रश्न यो त्यसकारणले गर्दा चाहिँ यो चाहिँ अरू देशलाई हामीले नेपालको सन्दर्भमा दाजनी हो भने अरू देशमा नागरिकता अनिवार्य छैन। कहीँमा परिचय पत्र आइडेन्टिटी कार्डले हुन्छ, कोहीमा रासन कार्डले हुन्छ, नेपालको सन्दर्भमा यी कार्ड त चल्दैन नि त। ठिक छ, यहाँनिर मैले अर्को प्रश्न राखेँ लीलाजी तपाईँलाई। यो 7 वर्ष प्रावधान कुनै पनि नेपाली पुरुषले विदेशी विवाह गरेर ल्याएपछि 7 वर्षको समय दिनुपर्ने भन्ने थियो, त्यो हटाइयो। विभिन्न अध्ययनका साथ हामीले यो प्रावधान हटायो भनेर भन्नुभयो है। म तपाईँलाई बुदागत रूपमा प्रश्न गर्न चाहन्छु, कुन अध्ययनको निष्कर्षले यो 7 वर्ष प्रावधान हट्यो? मेरो एउटा प्रश्न है। तपाईँ महिला पनि भएका कारणले गर्दा मेरो अर्को पनि एउटा सब प्रश्न के छ भन्दाखेरि, तपाईलाई लाग्दैन यो विधायकमा महिला र पुरुषमाथि विभेद भएको छ भनेर? कुनै पनि नेपाली पुरुषले विदेशी महिला विवाह गरेर ल्याएपछि तत्काल नागरिकता पाउने, उसको सन्तानले वंशजको आधारमा नागरिकता पाउने, तर कुनै पनि महिलाले विदेशी पुरुष विवाह गरेर ल्याएपछि त्यो पुरुषले नागरिकता नपाउने। अझ त्यो महिलाले जन्माएको सन्तानले अङ्गीकृत नागरिकता मात्रै पाउने, ऊ राज्यका ठुला पदहरू जस्तै सभामुख, राष्ट्रपति, प्रधान न्यायाधीश लगायतका पदमा कहिले पनि कम्पिट गर्न नपाउने। एउटा महिला का हिसाबले हेर्नुपर्दा तपाईलाई लाग्दैन महिला र पुरुषलाई विभेद गरेको छ यो विधेयकले? विभेद त पितृसत्तात्मक संरचना छ। हामी बिहे गरेर भन्दा नागरिकतामा त्यसको रिफ्लेक्सन हुनुपर्छ भन्ने त होइन नि म्याडम। मान्छेको घर जान्छौँ, तर हामीले बिहे गरेर लोग्ने मान्छे ल्याउँदैनन् नि, पुरुष ल्याउँदैनन् नि त। यो पितृसत्तात्मक संरचना जरो गाडेर बसेको छ नि त। त्यसले गर्दा यो हामीले आज नागरिकतामा मात्रै होइन हरेक कुरामा छ, अरूमा छ, नागरिकतामा नि हुनुपर्छ भन्ने पक्ष त विवाह गरेर आउँछ, नेपालमा बस्ने गरी आउँछ, भित्रेर आउँछ, पुरुषको थर लिन्छ क्या, त्यसले उसको थरै चेन्ज हुन्छ, परिवर्तन हुन्छ, यहाँनिर नि ढिला उसको घरै चेन्ज हुन्छ। तर हाम्रो सोसाइटीले स्वीकार गर्दैन कि म पनि त बिहे भएर आएँ नि त,
तर म माइतीको भन्दा घरको कुरामा म विश्वास गर्छु नि। मलाई घरको मान्छेले चिन्छ नि, त्यही नाता सम्बन्धले चिन्छ नि। विभेद त भएको छ भनेपछि एउटा हामीले महिलाको समितिमा छलफल श्रीमान गर्दा बेगर समानताको श्रीमान कुरा पनि हामीले एउटा उठाएको। महिलाको श्रीमान बाहेक त्यसकारण उसको नेपालमा घर बाहेक यो कुरा अस्तित्व मात्रै छैन होइन भन्न के, खोज्नु भएको तपाईँले? हरेक कुरामा पितृसत्तात्मक संरचना र सोच छ, त्यही अनुसार कानुन बन्छ। अनि हामीले डिबेट गरेर हुन्छ? अनि तपाईहरु हरेक जस्तै कुरा सांसदहरूले त्यही यो पितृसत्तात्मक संसदको सोच कुरा र होइन, कानुनलाई तोड्ने होइन त्यही त म्याडम? कानुन त आएको छ, कहाँ लेखेको छ त हाम्रो संविधानमा? त्यो त लेखेको छैन नि त। विभेद गरिएको छ भनेर त मान्नुहुन्छ नि? अनि विभेद भन्ने कुरा त हामीले समितिमा बोलेका छौँ नि, नबोल्ने त रेकर्डेड छ नि भोइस, हामीले नबोल्ने त कुरै आउँदैन नि। तर मैले भनिहालेँ यो संरचना छ, यसलाई चाहे सत्तापक्ष चाहे प्रतिपक्षका शीर्षस्थ नेतृत्वले स्वीकार गर्छ। यो त अनि उठाउने एजेन्डा मात्रै भएको छ। महिला र पुरुषलाई यसरी हाक्काहाकी विभेद भइरहँदा शीर्षस्थ नेताहरूको तर्फबाट फेरि कुनै अभिव्यक्ति आएको छैन, उहाँहरूको त यसमा एकमुष्ट सहमति जस्तो देखिन्छ नि। मैले कसैले पनि विरोध मैले गरेको अघि नै यो देखेको कुरा छैन। भने मूल जरो कहाँ छ भनेपछि मैले तपाईँलाई भने म महिला हुँ होइन, बच्चा कसको हो, बच्चाको पहिचान त आमासँग गाँसिए हुन्छ नि त होइन। नेपालको संविधान धारा 38ले त समानुपातिक र समावेशी प्रतिनिधित्वको कुरा गर्छ, समानताको हकको कुरा गर्छ। त्यो हक कहाँ लागू भएको छ कि? र यो कुरामा महिला र छोरा र छोरीलाई समान हक दिने कुरामा तपाईँले सत्तापक्ष प्रतिपक्ष सराउन्डिङ लिडरहरू कहिले बोले सुन्नुभयो? ठिक छ, कहीँ यसमा म विज्ञप्ति आयो? आएन कृष्णजीबाट नि। जवाफ त्यसकारणले गर्दा खोज्छु है। संविधानलाई टेकेर यो प्रावधान आछ। यसलाई चाहिँ यो बिल भनेको परिमार्जित हुने जाने कुरा हो, संविधान पनि संशोधन हुँदै जाने कुरा हो। एउटा कुराको सुरुवातको लागि आवाज सडकमा उठिया छ होइन, त्यसले पछि सार्थकता पाउला। त्यसरी पनि हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। जस्तो नि अहिले प्रमुख प्रतिपक्षीको असहमति वा विरोध भनेको चाहिँ हामीले राखेको 7 वर्षीय प्रावधान तिमीहरूले किन हटायो भनेर भने मात्रै देख्छु म। तर महिला र पुरुषलाई यो नागरिकताले समान अधिकार दिएको छैन भन्ने विषयमा तपाईँहरू मौन हुनुहुन्छ। जस्तो नि यो नागरिकतामा महिला र पुरुषलाई समान अधिकार दियो भने चाहिँ राष्ट्रियता कमजोर हुन्छ भन्ने न्यारेटिभमा चाहिँ सबै तपाईँहरू सहमत हुनुभएको हो। तपाईँहरूले यस विषयमा महिलालाई आफ्नो अधिकारबाट वञ्चित गरेको विषयमा त आवाज उठाउनु भएको छैन। अझ त्यो मात्रै होइन, नागरिकताको विषयमा तपाईँहरूको कर्मकाण्डी पछाडि पछाडि असहमतिका स्वर जस्तो छ मिडिया खपतका लागि। तर नेकपा एमालेको आधिकारिक धारणा के हो त? खै त तपाईँहरूले एउटा विज्ञप्ति जारी गरेर यो पारित विधेयकमाथि हाम्रो असहमति छ भनेर आधिकारिक मञ्चमा कहाँ भन्नुभएको छ? समाजी सबभन्दा पहिला मान्यजीले जे राख्नु भएको छ कि भारतमा रासन कार्डको प्रबन्ध छ, त्यसले भइहाल्छ। हामीले नेपालमा उहाँ बसेकै समितिबाट आएकै भोलिपल्ट पर्सिपल्टबाट चाहिँ त्यस प्रकारको कार्ड जुन कार्डले आर्थिक सामाजिक सांस्कृतिक सबै अधिकारको प्रयोग गर्न सक्ने गरी, नट ओन्ली रासन कार्ड होइन, त्योभन्दा माथिल्लो स्तरको जस्तो पिआर ग्रिन कार्ड जस्तो अमेरिका अस्ट्रेलियाको जो प्रबन्धहरू छ त्यस प्रकारको प्रबन्धसहितको व्यवस्था 2 वर्ष लगाएर उहाँहरूले लेखेर लानु भएको छ। त्यो गरिसकेपछि कुनै पनि चेली बिहा गरेर आउँदाखेरि यहाँ उनलाई ब्याङ्क खाता खोल्नेदेखि जग्गा जमिन किन्नेसम्मको कुनै पनि समस्या हुन्थेन। खालि नागरिकताको कुरा, उनी बस्ने कुराको कम्तीमा सुनिश्चितता होस्, कम्तीमा बस्ने कुराको सुनिश्चितता 2-3 वर्षपछि बस्ने कुराको सुनिश्चितता भएपछि त आफ्नो देशमा कोही बस्न आउँछन् भने त स्वाभाविक त्यो पनि विवाह गरेर आएर आफ्नो सबै कुरा छोडेर आइसकेपछि नागरिकता दिने कुरामा कहीँ अन्यथा होइन। फेरि हामी मधेसका जनता राष्ट्रवादी छैनन् भन्ने होइन, आजको सीमाको रक्षा गरेर उनीहरू नै बसिरहेका छन्, उनीहरूप्रति हाम्रो सलाम पनि छ। तर यो इस्युका सन्दर्भमा कङ्ग्रेस अहिले संवेदनशील भएन भन्ने एउटा कुरा। जहाँसम्म यहाँले समानताको कुरा गर्नुभएको छ, म त यो संविधानको मस्यौदाकार पनि हो। यो नागरिकता सम्बन्धी प्रबन्ध लेख्दा यति धेरै लडाइँ हामीले लडेको एउटा यात्री मध्येको हो कि अरू सबै कुरामा हामीले नेपालको संविधान लेखिरहँदा नागरिकताको इस्यु बाहेक सबै कुरामा महिला र पुरुषको समानताको सुनिश्चितता गऱ्यौँ। प्लस बरु केही पोजिटिभ डिस्क्रिमिनेसन पुरुषलाई भन्दा थप सकारात्मक विभेद गरेर महिलालाई समानता समन्यायमा लाने इक्विटीमा लानेसम्मको कुरा हामी लेख्यौँ। तर नागरिकतामा चाहिँ अहिले उहाँले भने जस्तो डिफेक्टिभ भ्यालु सिस्टम, सोसल भ्यालु सिस्टम भने पनि हुन्छ त्यसलाई, वा पितृसत्तात्मक मानसिकताले कहीँ न कहीँ नेतृत्वलाई काम गर्यो। मैले केसम्म भनेको थिएँ संविधान लेख्दा भन्दा, ठिक छ एउटा बुहारीले तत्कालै पाउँछिन् भने छोरीसँग बिहा गरेर कारणले 20 वर्ष हो कि 25 वर्ष हो कि, तर आजको मितिमा मेरो छोरीसँग कुनै विदेशीले बिहा गरेर उनी नेपाल छोरीसँग आउनै नसक्ने भन्ने हुन्छ र? छोरासँग मात्रै आउने, छोरीसँग चाहिँ सँगै बस्न नमिल्ने भन्ने, त्यहीँनिर हाम्रो डिफेक्टिभ भ्यालु सिस्टमले यसरी गभर्न गरेको छ हामी प्रत्येक मानसपटमा। उहाँले आफ्नो ठाउँ कति विद्रोह गर्नुभएको छ,
महिला हो, त्यति बेला महिला मान्नेहरू पनि हुनुहुन्थ्यो संविधान मस्यौदा समितिमा। तर जति डटेर लड्नुपर्ने, मैले त के भनेको थिएँ, म यो संविधान सभामा आएकै यही इस्युमा हो, म रिजाइनसम्म, यदि आमा वा बुवा भन्ने शब्द लेखिन्न भने म संविधान सभा सदस्यबाट छोड्नसम्म पनि तयार छु, म यो इस्युको लागि आएको होला संविधान सभामा भन्ने तहसम्म हामीले छलफल गरेका रेकर्डहरू आज पनि सुरक्षितै छन् समाजी। तर पनि हामी सकेनौँ। आफूले जन्माएको बच्चालाई नागरिकता दिन बाबु खोज्दै होइन, तर अहिले पनि हामीले त्यो व्यवस्था, उहाँलाई मैले अघि नै पनि सम्झना गर्न खोजेँ कि वंशीय पहिचानको कुरा संविधानको धारा 12 मा प्रष्टसँग लेखिएको कुरा गर्नलाई कङ्ग्रेसलाई कसले रोकेको थियो? अहिले त्यो चिज जो विगतमा केपी ओलीको उसमा पनि थियो, विधेयकमा पनि थियो, अहिले प्रतिवेदनमा पनि छ। अनि परिवारले नागरिकतामा सहयोग गर्नुपर्ने जो आज डाँडा काँडामा जो भोगिरहेछौँ नि, बाउ भागी भागी हिँड्ने, नआइदिने, आमा रुँदै रुँदै जिल्ला प्रशासनमा जाने, यो परिस्थितिको अन्त्य गर्न केही राम्रा प्रबन्ध कङ्ग्रेसलाई देख्न नहुने कि अलिकति राम्रो प्रबन्ध भयो कि झिकिहाल्नु पर्यो। किन त्यस्तो गर्यो होला? किन भयो? अब जिल्ला मान्ने जस्ता राम्रा मान्छे पनि त्यहाँ हुनुहुन्छ, उहाँहरू हामीसँग धेरै मुद्दामा इन्फर्मल कुरा गर्दा हामी सबै 100% जस्तो सहमतिमा छौँ, तर किन सकिरहनु भएको छैन, त्यो उहाँले भन्ने कुरा हो। उहाँलाई पनि म प्रश्न राख्छु, तर तपाईँहरूको यति धेरै असहमति छ यो विधेयकमा भने अब यो त राष्ट्रिय सभामा जाला होइन? राष्ट्रिय सभाको अध्यक्ष एमाले अब भन्न मिल्छ कि मिल्दैन थाहा छैन, राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ, तपाईँहरूले चाहनुभयो भने यो रोक्न सक्नुहुन्छ नि? होइन, यस्तो हुन्छ, रोक्न त हामीले चाहेर रोक्न सकिँदैन। हेर्नुहोस्, किनभने मेजोरिटीले पास गरेपछि राष्ट्रपतिलाई एउटा सीमा छ, त्यो सीमाभन्दा बाहिर उहाँ जान सक्नुहुन्न होइन? त्यस कारणले मलाई त्यस्तो लाग्दैन। अब खालि कुरा के हो भन्नुहुन्छ भने केही प्रबन्धहरू राम्रो गर्दा राष्ट्रलाई कोही घाटा थिएन कि मैले अघि नै भने 173वटा विधेयक पास गर्दा एउटा पनि अल्पमत बहुमत नभए गरियो त हामीले त। हाम्रो समितिमा एउटा पनि विधेयकमा अल्पमत बहुमत नभए गर्न सकिँदो रहेछ। यसमा पनि 3 दिन मात्रै समय दिएको भए पनि मान्य ढिला हुनुहुन्थ्यो। कुनै यो कुरामा उहाँले आमाको पहिचान दिने कुरा विरोध गर्नुहुन्थ्यो र उहाँले चाहिँ बाबुलाई कारबाही गर्ने कुरा विरोध गर्नुहुन्थ्यो र गर्नुहुन्थेन नि? तर राम्रो चिज चाहिँ गर्न नदिने स्थिति देखा पर्यो। हेर्नुहोस्, यो मैले देखेको चाहिँ अहिलेको समस्या भनेको अब जहाँसम्म हाम्रो पार्टीले विरोध गर्ने कुरा हामी को हो, मलाई पार्टीले नै जिम्मा लाएर विरोधको सूचना दिन मलाई जिम्मेवारी दियो, मैले बोलेँ। झन्डै 40-42 जना मान्य सदस्यले विभिन्न विषयमा त महिनौसम्म संसद अवरुद्ध गर्ने त नेकपा एमाले नै हो नि त। अहिले त खै त तपाईँहरूले एउटा समस्या अवरोध गर्नुभएको? एउटै समस्या कहाँनिर थियो समाजी भने 2072 असोज 3 गते कहिले सभामुखले राजीनामा नदिएसम्म हाउस चल्न दिँदैन भन्नुहुन्थ्यो, कहिले के अनेकन बखेडा झिकेर हाउस अवरुद्ध गर्ने नेकपा एमाले अहिले किन हुन्छ? समाजी म एउटै कुरा भन्छु कि 72 जेठ आश्विन 3 गते हामीले के भन्यौँ, जन्मसिद्धका सन्तानलाई नागरिकता दिन्छ। त्यो बाबु आज त्यो बेलामा 16 वर्ष भएको बाबु आज 22-23 वर्ष त्यो बच्चा भएको छ, उसको पासपोर्ट बनाएको छैन, उसको तपाईँको स्कलरसिप आइसक्यो, विदेशबाट जान पाएको छैन, लाइसेन्स बनाएको छैन, ब्याङ्क खाता खुलेको छैन। यो सबै कुराले गर्दा हामी अहिले अवरोधकै तहमा हामीले जनतालाई आम सुझाव भोलि पनि संशोधनीय दस्तावेज हो होइन, अवरोधकै तहमा जान हामी सकेनौँ। ती धन्दै 11 लाख जनता, यति नागरिकता विधेयक पास भए पनि 11 लाख जनताले अहिले तत्कालै भोलि नागरिकता प्राप्त गर्ने कुरा पनि थियो। अवरोधको तर नेकपा एमाले जबरजस्त विरोध गर्यो, हामीले बोल्यौँ, बोलेका रेकर्डहरूले सबै कुरा देखाउँछ। नेकपा एमाले यसमा विरोध नजनाएको कुरा होइन, तर अवरोधको तहमा जाँदा तपाईँहरूको मुख्य आपत्ति यो 7 वर्षको प्रावधान हटाइएकोमा मात्रै हो वा के हो? होइन, मैले अहिले नि भने नि तपाईँलाई कि आमाको आफ्नो वंशको पहिचानको अधिकार खोसियो र नागरिकता बनाउन सहयोग नगर्नेहरूलाई चाहिँ दण्डको चाहिँ प्रबन्ध जो थियो त्यो व्यवस्था, राम्रा प्रबन्धहरू चाहिँ खोसिए भन्ने हो मुख्य। टिलाजीको के छ? 7 वर्षको प्रावधान हटाइयो, आमाले आफ्नै सन्तानलाई नागरिकता दिने माहौल बनेन भन्ने कुराहरू। दुईटा कुरा मलाई, एउटा कुरा चाहिँ यो वंशीय अधिकार होइन, आमा वा बुवा अन्तिम समयमा पनि यो बिल आउनुभन्दा अगाडि हामीले नागरिकता बिल नबोल्दा पनि मैले स्ट्यान्ड ल्याएको थिएँ कि होइन, बच्चाको पहिचान आमा हो, यदि सन्तानले चाहन्छ आमा या बुवा जोइसँग पनि नागरिकता लिन आमा वा बुवा राखौँ भनेको थियौँ। दोस्रो कुरा चाहिँ यो जो जन्मसिद्धका सन्तान होइन, 2072 असोज 3 अगाडिका 3बाट जन्मेका सन्तानले नागरिकता नपाउँदा आज मैले अघि नै भने पहिचानविहीन भए अरे कि आज तिनले करिब 5 लाखभन्दा बेसी थुप्रैले चाहिँ नागरिकता पाछन्। यसले खुसी दिएछ कि होइन, उनको जीवनको नयाँ यात्रा सुरुवात भएको छ, उनलाई म शुभकामना व्यक्त गर्छु। तेस्रो यसले दिएको खुसी भनेको एकचोटिको नेपाली सधैँको नेपाली भन्ने पहिचान बोकेर एनआरएन गैर आवासीय नेपालीलाई पनि राजनीतिक अधिकार बाहेक आर्थिक सामाजिक सांस्कृतिक अधिकार सहितको हामी त नागरिकता दिन सफल भएका छौँ। यसले पनि एउटा खुसी दिएछ। र चौथो चाहिँ डिबेट अघि न मान्यज्यूले पनि भन्नुभयो, अड्केको हलो कहाँ थियो? वैवाहिक अङ्गीकृत नागरिकता सन्दर्भमा
किन यो अड्कियो भन्दा चाहिँ म चाहिँ एउटा सानो चाहिँ यो राज्य व्यवस्था सुशासन समितिको एउटा दृश्य मलाई याद छ कि त्यस बेला चाहिँ नेकपाको सरकार थियो होइन यो बिलमा यो वैवाहिक अङ्गीकृतमा 7 वर्षको राख्नको लागि तत्कालीन प्रधानमन्त्री केपी ओलीले बालुवाटारमा हाम्रो समितिको तत्कालीन सभापतिले प्रेसर गरेपछि बल्ल बल्ल यो आयो के न त एमाले हाम्रो कुरा मिलेकै थियो किनभने बाई इलेक्सन आएको थियो होइन त्यस कारणले गर्दा यो नेपालको परिप्रेक्ष्य भन्न मिल्छ कि मिल्दैन हामी चाहिँ एउटा सत्ता पक्षमा हुँदा एउटा बोली बोल्ने यो प्रचलन छ प्रतिपक्षमा हुँदा चाहिँ अर्को बोली बोल्ने प्रचलनले गर्दा चाहिँ नेपाली जनता जो मारमा छ नागरिकताविहीन भइकन तिनलाई चाहिँ यो दुविधामा बेग्ला बेग्लै बोली परे को बेसी राष्ट्रवादी को राष्ट्रघाती यो नागरिकता कसले दिया हो कसले पाएनन् यो मुद्दा होइन के होइन एउटा गैर नागरिकले नागरिक नपाउन् होइन र नेपालका नागरिक चाहिँ नागरिकताविहीन नहुन् भन्ने सोच सहित नागरिकता ल्यायो के होइन अब त्यस्ता कुरा त्रुटि भएका छन् गैर नागरिकहरू पनि नागरिक बनेका छन् भने त्यसलाई त दण्ड सजायको व्यवस्था पनि यसले गरेको छ समग्रमा चाहिँ अहिलेको चाहिँ नागरिकताहीन मान्यज्यूले भने जस्तो अहिलेको संविधानलाई 72लाई टेकेर ल्याछ कि यो अन्तिम त होइन होइन आज एउटा केही खुसी त भएको छ नि त त्यस कारणले केही कुरामा आमा वा बुवामा मैले हुनुपर्छ रिजर्भेसन मेरो पनि हो होइन यो लडाइँ हामी लड्दै लगाउनु हो समग्रमा नागरिकताको बिल आउँदै गर्दा नेपाली जनताको मुखमा खुसी दिएछ यो म भन्छु यो सत्तापक्ष प्रतिपक्ष होइन सबैको सामूहिक रूपमा आएको चाहिँ विधेयक हो यो पक्कै पनि कृष्ण भक्तजी जस्तो नागरिकता भनेको त अघि नै डिलाजीले पनि भन्नुभयो नि नागरिकलाई सरकारसँग जोड्ने एउटा महत्त्वपूर्ण कडी हो नि त होइन सो गैर नागरिक नबनुन् नागरिकलाई अनागरिक भएर बाँच्न नपरोस् भन्ने नै ध्येय हो नि त नागरिकता भनेको त होइन त्यति ठुलो रस्साकस्सी गर्नुपर्ने यसलाई राजनैतिक दाउपेच हेर्नुपर्ने एउटा विधेयक आउने बित्तिकै देश अब फिजीकरण भयो देशमा अराष्ट्रिय तत्त्वहरूले धावा बोल्नुपर्ने भयो भनेर जिम्मेवार नेताहरूबाट अभिव्यक्तिहरू आइरहेको छ तपाईँलाई के लाग्छ मैले अघि नै भनेको कुरा गैर नागरिकलाई नागरिक बनाउने प्रबन्ध यो नागरिकताले दिएको छ वा नागरिकलाई अनागरिक बनाउनका लागि पनि त्यहाँ स्पेसहरू छ म थोरै अघिल्लो एउटा च्याप्टरबाट जान्छु र अनि यसमा आउँछु विशेष गरी उहाँले मान्यजीले जे राख्नु भएको छ कि कङ्ग्रेसले समितिमा जे स्ट्यान्ड राख्यो त्यही स्ट्यान्डमा कङ्ग्रेस अहिले पनि छ त्यसमा म अन्यथा भन्दिनँ हामी त्यति बेला सत्ता पक्षमा थियौँ जे स्ट्यान्ड राख्यौँ आज प्रतिपक्षमा हुँदा नि त्यही स्ट्यान्डमा आज पनि उत्तिकै छौँ तर माओवादीहरू सबभन्दा चर्को स्वरले यो 7 वर्ष राख्नुपर्छ यो प्रबन्ध नराख्दा तपाईँले भने जस्ता फिजीकरणदेखि सबै भन्ने मान्छे उहाँहरू हो साक्षी उहाँ पनि हुनुहुन्छ तर अहिले सत्तामा गइसकेपछि त्यो सब कुरा उहाँले छोडेर अहिले चर्को स्वरले हामी कङ्ग्रेसभन्दा पनि चर्को स्वरले यो विधेयक पास हुनुपर्छ भन्ने हिसाबबाट जानुभयो एउटा पक्ष नेपालको राष्ट्रिय राजनीतिका परिवेशहरू यस्तो पनि छ भन्ने यहाँलाई मैले निवेदन गरेँ नागरिकताको विषयलाई नि राजनीतिक दाउपेचसँग किन जोडिन्छ यसमा दाउपेचको त कुरै छैन हेर्नुहोस् दाउपेचको यसलाई विषय नै होइन अहिले हामीले त्यो बनिरहेछ नि त राजनीतिक रङ दिइन्छ यसलाई भोटसँग साटेर हेरिन्छ कुन समूहलाई मैले यो विधेयकका बारेमा यो तरिकाले भने यो समूहलाई आकर्षित गर्न सक्छु भन्ने खालका दृष्टिकोणहरू नेताहरूबाट आइरहेछ त्यसमा म त त्यसरी बुझ्दिनँ अहिले यो हुने बित्तिकै फिजीकरण आदि इत्यादि भन्ने हिसाबबाट पनि मैले कहीँ बोल्या पनि छैन हामी बोल्दा पनि बोल्दैन हाम्रो पार्टी त्यसरी बोल्या पनि छैन तर समस्या चाहिँ दीर्घकालीन हेर्नुहोस् तपाईँ एउटा नेपाली नागरिक मात्रै भएर पार्टी साटी विशेष भएर मान्य डिलासँगलाई हामी सबैले सोचौँ कि हाम्रो जस्तो 3 ठाउँमा खुला भएको देशमा सीमा खुला भएको ठाउँमा आउने बित्तिकै नागरिकता पाउने कुरा विश्वमा कहीँ नभएको व्यवस्था हामीले लागू गर्दा भविष्य के होला नेपालीको यति कुरा त सोच्नै पर्छ हेर्नुहोस् ठिक छ आज विधेयक गयो 11 लाख 10-11 लाख जेन्युन नागरिक प्राप्त गर्ने मान्छेका लागि ढोका खुल्या छ सकारात्मक छ तर दीर्घकालीन रूपमा अहिले यो नागरिकता विधेयक जस्ताको तस्तै रह्यो यही ढङ्गबाट पारित भएर जस्ताको तस्तै रह्यो भने नेपाल भोलि कुनै पनि बेला क्रिमिया म भन्छु यहाँलाई कि मतदानको बेला मान्छेहरू आउने बाहिरबाट आएर लाखौँ मतदान हुने अवस्थाबाट तपाईँले बाहिर राख्न सक्नुहुन्न है म यो कुरा त क्लियर त्यो अवस्था आयो भने त त्यसको भागीदार त तपाईँहरू पनि हुनु पर्यो नि त हैन हामी त हाम्रो विरोध हामी मौनताले त मौनता छैन हामी त नेकपा विरोधमा मतदान गरेको छ नेकपा एमाले नम्बर 1 नम्बर 2 विरोधको सूचना दर्ता गरेको छ संशोधन दर्ता गरेको छ उहाँहरूसँग गणित थियो बहुमत थियो पारित गर्नुभयो कुरा यति हो समाजले नागरिकता जस्तो यो संवेदनशील विषयमा पनि यो गणित
भन्ने कुरा लागू गर्नु चाहिँ कतिको जायज हो? हुन त फेरि अब हामीले अपनाएको संसदीय अभ्यासले त त्यही नै भन्ला। मैले अघि नै भने नि, यदि समितिमा मात्रै आउन सक्थ्यो भने अहिले हामी कुरा गर्दा पनि तपाईँले देखिरहनु भएको छ नि, हाम्रो बिचमा धेरै सहमति भएको विषयहरू देख्नुहुन्छ तपाईँले। वंशीय पहिचानका कुरा हुन्, परिवारमा चाहिँ सहयोग गर्नुपर्ने कुरा हुन्, वा यसमा 5-7 भनेको ठाउँमा मधेसवादी साथीहरू पनि चाहिँ 3 वर्षमा आउनुहुन्थ्यो कि कम्तीमा 3 वर्षसम्म नेपालमा उनी रमिन बस्ने वातावरण बन्यो। अब चाहिँ सन्तान पनि त्यो अवधिमा हुन्थ्यो होला, अथवा नभए पनि सन्तानै हुनुपर्छ भन्ने त छैन, जरुरी छैन। सन्तानै नपाइकन जीवन गुजार्न मान्छेले सक्छ, त्यसमा म भन्दिनँ। तर पनि अब नेपाल उनी बस्छन् भन्ने कुराको सुनिश्चितता भएपछि दिउँ न नागरिकता। त्योभन्दा अगाडि आएकै भोलिपल्ट आइडेन्टिटी कार्ड हामी दिने कुरा थियो नि, पिआर जस्तै कार्ड हामीले दिने कुरा समितिले राखेको थियो, त्यो कुरा गर्न सक्नु भए धेरै राम्रो हुन्थ्यो। कुरा यसैमा मेरो कुरा के छ भने उहाँले उठाइराख्नु भयो होइन, हामीले आइडेन्टिटी कार्ड दिने भनेर कहाँ छ त चलन? यहाँ त्यो त छैन नि त। यो नागरिकता नभइकन त मुभै गर्न सकिन्न कि, यो जटिल समस्या थियो। त्यसकारणले गर्दा यो कुरा भनिहालेँ, यो कुरा मैले भने अघिको घटना मैले ल्याएँ। सरकारले यही बिल किन ल्यायो त? अघिल्लो सरकारले यही बिल ल्यायो। त्यसपछि तत्कालीन प्रधानमन्त्रीले छलफल र सहमतिको लागि अहिले हाम्रो पार्टी सभापति अहिलेको प्रधानमन्त्री बोलाउनु पनि भयो, दुईटाको कुरा पनि मिल्यो। उहाँले दुईटा डुएल नखेलौँ भन्छौँ कि हाम्रो त जे स्ट्यान्डर्ड थियो उहाँले भनिसक्नु भने हामीले प्रतिपक्षमा हुँदा जुन स्ट्यान्डमा नेपाली काङ्ग्रेस थियो, आज फेरि त्यही स्ट्यान्डमा छौँ, सरकारको नेतृत्व पनि गरिरहेछौँ, बिल हामीले ल्याएको होइन। यहाँनिर उहाँहरूको के कुरा आयो भने सत्तामा हुँदा चाहिँ बिल चाहिँ तत्काल दिने ल्याउने, अनि माओवादीको प्रेसरमा 7 वर्ष राख्ने, अनि ल्याएको थियो नि त रासन कार्ड आइडेन्टिटी कार्ड भनेको बोलिकन लेखेर आइडेन्टिटी कार्ड आउँछ नेपालमा? कहाँ छ सिस्टम? बोल्ने हो र कानुनमा लेखेपछि कहाँ छ? तपाईहरुले बनाएर पारित गर्ने हो नि त। सरकार आफै टिकाउन सक्नु भएन, प्रतिनिधि सभा भङ्ग हुँदा अध्यादेश मार्फत ल्याउनु भयो नागरिकता बिल भनेपछि डबल स्ट्यान्डर्ड नखेलौँ। मैले अघि उहाँलाई दोष लगाएको छैन नि त। मलाई समितिभित्रको छलफलमा मैले आँखाले देख्या हो के समाजी म एउटै एमालेर हाम्रो कुरा मिलेको थियो, तर उहाँ नेकपा थियो नि त, ऐनमा त्यहाँ मात्र कुरा नमिलेको। कानुनमा लेखेपछि पिआरको प्रबन्ध छोड्नुस् न, कानुनको कुरा लेखाउनमा तपाईहरु लाग्नु भएकै थिएन। कहाँ परिस्थिति थियो नेपालमा? त्यो त सबै कसरी परिवर्तन भयो? यहाँनिर मेरो एउटा सानो प्रश्न छ। त्यसकारणले मैले के जोड्न खोजे हो भने पछाडी मैले उहाँको कुरालाई पनि मैले एग्री गर्दै यो नि अन्तिम होइन। आज नागरिकताले केही कुरामा सकारात्मक सन्देश दिएको छ। एउटा डाटा मैले आज बिहान पनि यो डिबेट गर्नु आउनुभन्दा अगाडि हेरेको थिएँ, कतिले के भन्यो भने मधेसवादी दललाई खुसी पार्नको लागि नागरिकता साटै चुनावी एजेन्डा बनाए। यसो डाटा मैले आज डाटा हेर्दै गरेँ, जन्मसिद्धका सन्तान कति थिए, कति पाए, कुन कुन जिल्लामा यो समस्या रहेछ भनेर 49 जिल्लामा यो रहेछ। हेर्दै गर्दा चाहिँ मधेसमा मात्र होइन के, तराई र लगायतको सबै जिल्लामा यो जन्मसिद्धका सन्तानले नागरिकता नपाएका रहेछन् नि। वैवाहिक अंगीकृत लिने त 4,40,000 भने मात्रै त्यो। त्यसकारणले मैले के भने डाटा हेर्दै गर्दा यो मधेसको मात्रै इस्यु रहेन रहेछ कि, सबै जिल्लामा नागरिकता विहीन भएर बसेका रहेछन्। आज तिनले नागरिकता पाउँदैछन्, एउटा त खुसीको कुरा छ नि त। प्रत्येक नेपाली नागरिकले नागरिकता पाउनुपर्छ, यसमा दुई मत छँदै छैन के। नागरिकता विहीन इस्यु भनेको वैवाहिक अंगीकृत नागरिकता हो। त्यसमा मैले भनिहालेँ नेपाली कानुनको डबल स्ट्यान्डर्ड छैन। हामी जुन उद्देश्य संविधानको भावना त्यसलाई टेकेर यदि नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिला म नेपाली भनेर अब नेपालमा बस्ने बुहारी बनेर आउँछ भने यहाँ रासन कार्ड परिचय पत्रको कुनै व्यवस्था छैन, नागरिकता अनिवार्य छ। सरकारले ल्याउँदा पहिला त्यही ल्याउने, अहिले विरोध किन गर्ने त? ठिक छ, उहाँहरूले पहिला गलत ल्याए भन्दै त्यसको निरन्तरता हामी त होइन, हामी यसलाई ठिक छ भनिरहेको। ठिक छ, म यहाँनिर प्रश्न के राख्छु भन्दाखेरि कृष्णजीले पनि भन्नुभयो, धेरै आम नेपालीले पनि त्यही भनिरहेछन् कि अहिले एउटा नेपाली पुरुषले चाहिँ विदेशी बिहा गरेर ल्याउने बित्तिकै चाहिँ किन नागरिकता दिने त? 1-2 वर्षको प्रावधान राखौँ न, समय राखौँ न, हेरौँ न, होइन फर्जी विवाह पो हुन्छ कि बा भन्ने खालका कुराहरू। जस्तो भारतमा 7, पाकिस्तानमा 5 वर्ष, भुटानमा 10, मलदिप्समा 12 वर्षको प्रावधानहरू रहेछ। कतिपय ठाउँमा त बच्चा जन्मेपछि मात्रै प्रोसेस गर्न मिल्नेहरू पनि रहेछ। तपाईँले अघि के भन्नुभयो भन्दाखेरि नेपालमा त नागरिकता भएन भने त केही पनि चल्दैन, चल्न पनि चल्दैन, होइन ब्याङ्कको खाता खोल्न मिल्दैन, सिम कार्ड मिल्दैन। नागरिकतालाई अर्को ठाउँमा राखेर एउटा आम मानिसको आफ्नो जीवन सहज बनाउनको लागि कुनै एउटा
प्रबन्ध टेम्पोररी प्रबन्ध गर्ने हो कि कार्ड बनाउने हो कि मैले भन्ने यो अन्त्य होइन नि त होइन त्यतातर्फ एउटा बहस त सोचेर उठ्यो चाहिँ नि त। यो नागरिकताको मैले लागि भने चाहिँ केही समय नागरिकताको- राखौँ न भन्ने नागरिकता तपाईँ दम सँगसँगै देख्नुहुन्न मैले भन्ने के भन्छु प्रश्न। नागरिकता सँगसँगै होइन दुई थरीको विचारहरू हामी नागरिकता कसलाई दिने सरकारवाला जो व्यक्ति जसले नागरिकता पाएनन् तिनलाई नागरिकता दिने हो नि होइन त्यो समूहमा भिन्न भिन्न धारणा आयो नागरिकताले धेरै राम्रा पक्ष पनि ल्याए केही कुरामा चाहिँ अलिकति स्वरहरू पनि उठेका छन् कि त यो अन्तिम त होइन नि त यी स्वरहरूले भोलि त मान्यता पाउन सक्छन् रिजल्टै हेर्न बाँकी छ नि अहिले नै हामीले आकाश खस्छ सबै चाहिँ विदेशका मान्छे बाहिरका मान्छेले अब नागरिक हुन्छन् यिनीहरूले उठ्छन् यिनीहरूले शासन गर्छन् अब थाम्न सकिन्न भनिकन मात्रै स्वर गरेर म सबभन्दा ठुलो राष्ट्रवादी हुँ मैले नै मुलुक जिम्मा ल्याछु भनेर हामी बोल्न थाल्यौँ भने यसले सकारात्मक सन्देश दिन सक्दैन यसमा केही सकारात्मक सन्देश दिएको छ त्यसलाई अपनाऊ मान्यजीले भने जस्ता यो अन्तिम होइन संशोधन हुँदै गर्दै जान्छन् हेर्दै जाउँ तर चाहिँ हामीले जुन स्ट्यान्ड छ त्यही स्ट्यान्डमा काङ्ग्रेस आज छ र त्यही स्ट्यान्ड अनुसार नागरिकता यसमा कृष्ण भक्तजी के समाजी थप्नुहुन्छ हामीले संविधान लेख्दा के भन्यौँ भने वैवाहिक अंकितको हकमा चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ सङ्घीय कानुन यस हामी त्यो लेख्यौँ जब सङ्घीय कानुन बनाउने चरणमा हामी छौँ भने राम्रा प्रबन्ध नराख्नु पर्ने कारण के हो नेपाली कङ्ग्रेसलाई कहानी र आपत्ति हो कि 2 वर्षपछि यो कुरा उहाँले भन्नु पर्यो 2 वर्षपछि यो देशको नागरिकता लिँदा जहाँसम्म ब्याङ्क आदि इत्यादिको कुरा त मैले अघि नै भने आर्थिक जसरी एनआरएनलाई हामीले आर्थिक सामाजिक सांस्कृतिक अधिकार सहितको गैर आवासीय नागरिकता दिने भन्यौँ त्यसरी नै आर्थिक सामाजिक सांस्कृतिक सबै अधिकार प्राप्त प्रयोग गर्ने मैले त भने जग्गा किनबेचसम्म पनि नट ओन्ली ब्याङ्क कानुनमा लेखेपछि नै हुन्छ र भनेर उहाँले भने त म जान्दिनँ कानुनमा लेखेपछि हुन्छ संसदलाई त्यो अधिकार संविधानले दिएको छ र यो त्यो व्यवस्था अन्तर्गत हामीले गरेर जाउँ भन्दाखेरि कङ्ग्रेसले यसमा विमति गर्नुपर्ने कुनै कारण थिएन सिङ्गल कारण कहीँ यो चुनावमा यसले प्रभाव पर्छ कि भन्ने कुरा बाहेक हामी त अहिले राम्रा प्रबन्धहरू हामीले हिजो किन ल्याएनौँ होइन हामी जब संसदमा बसेर छलफल गरेपछि अन्तर्राष्ट्रको सबै अनुभव अध्ययन गऱ्यौँ यहाँले भने जस्तै विश्वभरिको अध्ययन गर्दा विश्वमा कुनै पनि देश रहन्छ अहिले पनि भन्छु मैले संसदमा उभिएर नि गृहमन्त्रीजीतिर हेरेर मैले के भनेको थिएँ भने एउटा नाम लिनुहोस् विश्वको एउटा देशको नाम लिनुहोस् जहाँ जाने बित्तिकै नागरिकता प्राप्त गर्छ भन्दाखेरि त जवाफ त केही छैन गृहमन्त्रीले त अघिल्लो सरकारले पनि यस्तै प्रावधान राखेर विधेयक ल्याएकाले आपत्ति जनाउनु पर्दैन भनेर सार्वजनिक रूपमा हो। भन्नु मैले पनि त भनिरहेको छु यो बिलको बारेमा छलफल गर्ने मान्छे म छु समितिको यो भनेको के हो भन्दा यथास्थितिवादबाट अग्रगमनतर्फ जान नचाहने सोच कि भन्न सक्नु पर्यो 2 वर्ष राख्दा यो असुविधा हुन्छ 3 वर्ष कम्तीमा यहाँले समाजले भने जस्तै कम्तीमा यो देशमा उसको बस्ने सुनिश्चितता आदि इत्यादि भइसकेपछि त पाइ नै हाल्छ जहाँ अस्ट्रेलिया अमेरिकामा जहाज मान्छे हालेर चाहिँ आफ्नो देशको नागरिकता दिन्छु भनेर मान्छे लान्छ उनीहरूलाई लाखौँ मान्छेको आज पनि आवश्यकता छ त्यो देशमा त 4-5 वर्ष लाग्छ भने हाम्रो जस्तो यहाँले बुझ्नु पर्यो नि 3 तिरबाट खुल्ला सिमाना छ जतिखेर पनि जो पनि आउन सक्ने एउटा विवाह गरेर कागज गर्न सक्ने सबै सम्भावना भएको देशमा अलिकति होसियारी गरौँ है भन्दाखेरि चाहिँ डिनाइ गर्नुपर्ने कारण युक्त कारण भन्छ नि युक्त कारण आज नेपाली जनतासँग नेपाली कङ्ग्रेसले देखाउन सक्नु पर्यो नेपाली कङ्ग्रेसको कुरै होइन कि एमालेको कुरा होइन सरकार हुँदा किन ल्याउनु भयो त भन्ने कुरा किन ल्यायो भन्ने कुरा होइन आयो संसदमा नेपाली कङ्ग्रेसको यो जवाफ के कुराको आयो जवाफ भन्दाखेरि त हामी- तपाईहरु पनि त्यसैमा सहमत हुनुहुन्थ्यो उहाँहरूले त्यही सहमतिको निरन्तरता मात्रै दिनुभएको सरकारले अघिल्लो सरकारले पनि बिल यही ल्यायो हामीले यही कुरामा नै हो जुन बिल ल्यायो त्यही नै पास हुनुपर्छ भने नेकपा एमाले आफूलाई अग्रगामी पार्टी भन्ठान्छ त्यही अग्रगामी पार्टीले ल्याएको विधेयकलाई उहाँहरूले पारित गरिदिनु भयो यो त अग्रगामी कस्तो बन्ने भने होडमा त्यो होइन क्या तर्क यो गर्दा होडबाजी नगरौँ तर्क भन्ने गर्दा कुरा हो। यो राम्रो संयम त प्रबन्ध अपनाऊ। यो राम्रो प्रबन्ध यदि समितिमा आउँथ्यो भने अहिले पनि जुन यहाँले प्रारम्भमै भन्नुभएको छ के हस्याङ फस्याङ गरेर जो चाहिँ ल्याउनु पर्ने विधेयकमा समितिमा अहिले पनि मैले अहिले मान्यजीलाई अहिले पनि प्रश्न राखेँ कि एउटा पनि उदाहरण हुनु पर्यो कि यत्रो 34जना मान्य सदस्यहरूले संशोधन हाल्दा हाउसमा पास गर्नुपर्ने कारण के 3 दिन 5 दिनको समय तोकेर समितिमा पठाएर हामी चाहिँ त्यो विधेयकलाई पास गर्न सकेको भए उहाँले केही कहाँ न केही मान्नुभयो 5 दिन हैन जति पनि मान्नु भएकै छैन होइन त्यो गर्न संसदमा सक्छ पास हुने सहमति त्यो भित्री सहमति प्रतिपक्ष No, no, no. समय माग्नु यो कुरा पर्छ मलाई- संशोधनका यो कुरा लागि होइन। दर्जनौं यो संशोधन भित्री परिसकेपछि कुरा त तपाईले पनि त्यो बुझ्नु संशोधनमा भएको छ एकैछिन भित्री कुरा ढिला भनेको त राष्ट्रिय सहमति भएको थियो कि यो भित्री पास गर्ने
कहाँ छ सबैलाई त्यस्तो आवश्यकता थियो कि त मान्य उहाँहरू पनि जानुपर्छ नि त निर्वाचनमा, के मान्यजीले उहाँको यो तर्कमा दम छ है। एकदम छ, यो मैले ठिकै के- भने केन्द्रीय रूपमा तपाईहरु सहमत हुनुहुन्छ? सहमत हो। बाहिर मिडिया खपतका प्रतिपक्षको लागि धर्म हो यो। प्रतिपक्षले चुनाव केन्द्रित अभिव्यक्ति दिइरहेको धर्म छ हो, मानिसहरु धर्म। अल्मलाउनका लागि। नो यदि त्यस्तो हुन्थ्यो भने मलाई पार्टीले समय किन माग्नु भएन छलफलका लागि, संशोधनका लागि समय किन माग्नु हैन, भएन? संशोधन समिति पर्यो, गर्यो, समय माग्यो। होइन, सुन। समितिमा फिर्ता हुनुपर्छ उहाँले कहाँ भन्नुभयो? किन न म त के भन्छु भने राज्य यो व्यवस्था समितिमा छलफल नभई सदन चल्न दिन्न। त्यो रेकर्ड हाम्रो हेर्नुहोस्। 7 वर्षको होइन, मैले सुन्नुहोस्। यो अडान थियो, कहाँ बोल्नुभयो उहाँले? म निवेदन गर्छु उहाँलाई थाहा थियो आज पास हुन्छ। सुरुमै मान्य डब्बा पास भयो, सबैले पास गरे। यहाँलाई क्लियर बाहिर गरौँ सबैले खुसियाली तपाईहरुले मनाउनु विधेयक फिर्ता लिँदा लिखित रूपमा मलाई पार्टीको निर्देशनमा यो विधेयक फिर्ता लिन हुँदैन, पास गर्नुपर्छ, हाउसबाट हुन्छ हुन्न भनेर निवेदन हाल्न लगाएको पार्टीले मलाई र मैले निवेदन हालेको छु, लिखित अहिले रेकर्ड गरे हेरे हुन्छ र मैले बोलेको छु त्यहाँ र पछि सैद्धान्तिक छलफलमा मैले राज्य अन्तिम माने व्यवस्था यसरी समितिमा हात जोडेर लिएर जानुपर्छ मैले भन्ने हात जोडेर भन्ने मैले भनेको छु उहाँको हात तर्क। जोडेर आज पनि भन्नु रेकर्ड भएन। ल्याउन सक्छु म हात जोडेर गृहमन्त्रीजी यो केही फास्ट ट्र्याकमा छोटो पास हुनु हुँदैन, यो फिर्ता छोटो हुनुपर्छ। भनेको छु भन्नु 100% कसैले म भन्नुभएको रेकर्ड थियो। हेरेर भन्न सक्छु सैद्धान्तिक छलफल हुँदा आज सैद्धान्तिक संशोधन छलफल पर्छ गर्नुभयो। त्यसपछि- पास हुने दिन बोल्नु होइन, भएको छैन पास के हुने- उहाँले? तर सैद्धान्तिक त्यसपछि छलफलमा त निर्क्युल हामीले पनि गर्नुपर्ने बोल्यौँ भयो। नि। तपाईँले भन्नुभयो। सैद्धान्तिक छलफलमा त कति कुरा हामीले हो, पनि बोल्यौँ त्यस सुधारको कारणले लागि। अब यो फास्ट ट्र्याकमा तर जुन दिन पास हुने हरेक- फास्ट ट्र्याकबाट पास हुने दिन सैद्धान्तिक छलफल भन्दा फास्ट दिन अगाडि ट्र्याकबाट पास गरेर नेताबीच सहमति सुन्नु, भएर यो हामीले कुरा आएको छ। कस्तो विधि स्थापित गर्ने मेन समाजी हामी भोलि महत्त्वपूर्ण कानुनहरू पास गर्दा यो मात्रै होइन अहिले टिआरसीको बिल आउँदैछ यहाँलाई थाहा छ धेरै महत्त्वपूर्ण बिलको रूपमा संशोधन आएको छ अब कुनै पनि फैसलाहरू चाहिँ जुन विशेष अदालत गठन हुन्छ उल्लेख गरेपछि अन्तिम हुने मेरो त अघि नैको प्रश्न छ नि अनि- फास्ट ट्र्याकबाट पारित हुने दिनसम्म तपाईहरु किन गयल हुनुभयो? होइन, एमालेका न, न, सांसदहरू न, कति अनुपस्थित थिए त्यो दिनमा तपाईँलाई त्यो थाहा मैले होला अघि नै नि त? भने तपाईँ अघिल्लो दिन बाहेक त्यस्तो महत्त्वपूर्ण विधेयक पास गर्नको निमित्त कुनै बिजनेस हामीलाई थाहा पनि भएन माननीय सदस्यहरू जिल्लामा विभिन्न ठाउँ जानुभयो होला तर कसैले कल्पना गर्छ 34-35वटा विधेयक परेको ठाउँमा संशोधन परेको ठाउँमा समितिमै नजाला भन्ने कसले अनुमान गर्न सक्छ अहिलेसम्मको नेपालको पार्लियामेन्ट हिस्ट्रीमै नभएको कुरा तर कङ्ग्रेसले जनताको करबाट गर्छ भने- तलब भत्ता खाने सांसद त महत्त्वपूर्ण विधेयक टेबल भएको छ भने त्यसको बारेमा के निर्णय हुन्छ भनेर खबरदारी गर्नको लागि होइन। खोज्नका लागि संसदमा उपस्थित त्यो हुनुपर्छ। यहाँले जे भन्नुभएको छ त्यसमा वितर्क गर्नुपर्ने कुनै कारणै छैन तर अमेरिकाको पार्लियामेन्ट हेऱ्यौँ बेलायतको नि अब हेऱ्यौँ आज के हेर्नुहोस् पास गर्ला म- र भोलि म- के म- म पास निवेदन गर्ला गर्दैछु भनेर संशोधन त्यो हालेछन् एकदम भने त त्यो त भएन नि म त। जब- एक महिना संसद अवरोध गर्न उहाँले सक्नुभयो। अमेरिकाको कङ्ग्रेसमा म त्यो जतिखेर दिन त केही गएको बोल्नु भएको छैन। थिएँ त्यहाँ पनि 3-4 जना मान्छे तर नराम्रो कुरा त्यो उनीहरूको त्यस्तो अभ्यास हाम्रो पनि यस्तो अभ्यास गर्नुपर्छ भन्ने होइन कङ्ग्रेसले अहिले लगातार विधेयक यो अघिल्लो हप्ता मात्रै 2-3टा विधेयकको बेलामा सत्ता पक्ष त उपस्थित हुनुपर्छ नि नभएर तपाईँको कोरम नपिएका यी सबैले फेरि म गर्ने कुरा हाम्रो पनि हो त्यसमा कङ्ग्रेसलाई वा अरू कसैलाई दोष दिनु होइन संसदमा आउने बढीभन्दा बढी विषयमा ध्यान होइन, दिने उहाँहरूको त सहमति थियो अरे तर पास हामी त गर्ने, तपाईँहरूको त हामी असहमति ढुक्क थियो नि त, थियौँ। रोक्न आउनु पर्यो नि त, खै त। म व्यक्तिगत रूपमा के ढुक्क थिएँ भने यो समितिमा पठाइन्छ भन्ने कुरा म 100% मेरो यो 9 वर्षको संसदीय अभ्यासको अनुभवको आधारमा म ढुक्क थिएँ तर आएन पास भयो अब राष्ट्रिय सभामा पनि उहाँहरू त्यो गर्न खोज्दै हुनुहुन्छ हामी नेकपा एमाले राष्ट्रिय सभामा नि संशोधन हाल्छ छलफल गर्छ त्यहाँ प्रोसेसमा हामी जान्छौँ त्यहाँबाट अहिले पनि यति पारित पर्छ। भएर अब पारित भएर आएपछि के गर्ने त्यो आएपछि त के पछि गर्ने? नेकपा एमालेको बहुमत आउँदा संशोधन गर्ने त्यो बाहेक अर्को उपाय छैन अब त्यो त छैन अब यसो हेर्दा त भित्री रूपमा सबैको सहमति भएको छैन। छ। सहमति हो यसमा दुई मात्रै छैन। अब यो विधायक प्रतिनिधि सभाबाट त पारित भयो होइन अब तपाईँहरूलाई मैले कुनै एउटा निश्चित पार्टीको सांसद भन्दा पनि लामो समयदेखि संविधान निर्माण कार्यमा पनि सहभागिता जनाउनु भएको हिसाबमा एउटा नागरिकता यो विधेयक आएको छ नि धेरै तपाईँले अघि भन्नुभयो कि नेकपा एमाले त्यस्तो भनेको छैन भनेर तपाईँकै पार्टीका शीर्षस्थ नेताले भन्दै हुनुहुन्थ्यो राष्ट्रियता अब सङ्कटमा पर्यो अस्तित्व सङ्कटमा पर्यो भनेर शङ्कर पोखरेलले भन्नुभएको मैले केही दिन अघि सुनेकै हो होइन साँच्चीकै त्यस्तै सङ्कट पार्ने खालको प्रावधानहरू नेकपा एमाले यो महसुस गरेर भने हो कि यही 7 वर्षलाई मात्रै हेरेर भने हो कि अलिकति राष्ट्रवादी बन्ने होड हो कि के होला अलिकति एउटा कानुनको विद्यार्थीको रूपमा मलाई बताइदिनुहोस् न। होइन दीर्घकालीन रूपमा राष्ट्रियतामा केही न केही समस्या पर्छ हेर्नुहोस् यसले एकदमै पर्छ खुला सिमाना नहुन्थ्यो भने तमाम कुरा छलफल हुन सक्थ्यो होला खुला सिमाना भएको कारणले जुनसुकै बेला जुसुकै आएर विवाद दर्ता गर्ने त्यसपछि सम्बन्ध विच्छेद गरेर चाहिँ आफ्नो देश फर्कँदा पनि त्यो नागरिकता रद्द हुने प्रबन्ध हामीले संविधानमा कानुनमा कहीँ लेखेको पनि छैन त्यो नागरिकता गोजीमा रहिरहने त्यो हुँदा त्यो सङ्ख्या कति होला भोलिको दिनमा कल्पना गरौँ न अहिले क्रिमियाको घटना हामीलाई थाहा छ त्यहाँ जनमत सङ्ग्रह गरियो नाटकीय ढङ्गबाट र उनीहरूलाई छुट्याइयो भोलि कुनै आजसम्म त मलाई लाग्छ मधेसका जनता
राष्ट्रवादी हुनुहुन्छ, सबै कुरा छ, अहिले कुनै म शङ्का आज गर्दिनँ हैन। दीर्घकालीन रूपमा त्यो सङ्ख्या ठुलो भोल्युम भयो भने आजको मितिमा नेपाली पुरुषसँग विवाह गरेर आएपछि उसले भोलिपल्टै पारपुचुके गरेर डिभोर्स गरेर चाहिँ राष्ट्रियतालाई नै खलल पुग्ने खालको गतिविधि गर्छन् भन्ने सम्ममा पुग्न पनि त त्यो त तपाईँको आशंका त खुला सिमाना भएको कारणले एउटा होइन नि, यो त 20 वर्ष 30 आजको कानुन तर्जुमा गर्दा त 20औं वर्ष 50औं वर्षका लागि हामीले कानुन तर्जुमा गरे। 9 सालमा कानुन कस्तो तयार भएर रहेछ समाजी भने नागरिकता सम्बन्धी छलफल गर्दा कस्तो आज हाँसो लाग्छ क्या आफैलाई सम्झँदाखेरि। भोलि नहाँसुन् के भने रहेछ भने नेपाली केटाले भोटमा गएर बिहे गर्छ भने छोरा पाउँछ भने नेपाली हुने, छोरी पाए भोटकै हुने, भोटिनी हुने। आज हामी हाँस्छौँ नि के कानुन तर्जुमा गर्यो होला 9 सालमा त्यो बेला भनेर हामी हाँस्छौँ। भोलिको दिनमा बिहा गरेर आउने बित्तिकै भोलिपल्ट विश्वमा कहीँ नभएको व्यवस्था नेपालका सांसदहरूले कसरी लेखे होलान् भनेर हाँस्ने स्थिति नहोस् भन्ने मात्रै हो हाम्रो। यसले राष्ट्रियतामा कहीँ न कहीँ असर पर्छ भन्ने मलाई लाग्छ। मलाई चाहिँ अब अन्तिममा म बिट मार्ने तर्खरमा छु, तपाईँको कन्क्लुडिङ रिमार्क्स के छ यसमा? मैले भनि 9 सालको उदाहरण दिनुभयो, 9 सालको उदाहरण दिनुभयो, मैले 63 को उदाहरण दिएँ हैन। उहाँले ल्याएको बिलको उदाहरण पनि दिए, संविधानले पनि संघीय कानुन भनेको छ, संघीय कानुनले टेकेर यो आछ। यो कुरा मैले सबै छोड्छु। उहाँले ल्याउनु भयो त्यही भएर हामीले त्यस्तै यो कुरा होइन, हामी डबल स्ट्यान्डर्डमा छैन। मैले अघि नै भनिसकेँ के संविधान सिंगल स्ट्यान्डर्ड भए पनि त त्यो सिंगल स्ट्यान्डर्ड पनि तर्कको आधारमा हुनु पर्यो नि त। तर्कको आधारमै हामीले गरेका छौँ नि त। तर्क त दिइसक्यौँ नि त। एउटा हामीले हाम्रो कुरा फेरा छैनौँ भन्नु गलत कुरा चाहिँ त्यही अडिक रहिरहनु पर्छ। यो अडिक कुरा होइन, यसलाई टिकेर हामी यहाँ छौँ हैन। एकातर्फ चाहिँ उहाँले तपाईँले भन्नुभयो फिजीको कुरा, फिजी बन्छ नेपाल। मैले भन्दा नेताहरूले भन्नुभयो सार्वजनिक खपतका लागि यो चाहिँ राष्ट्रिय स्वाधीनतामा खलल हुन्छ हैन, राष्ट्रिय पहिचान हराउँछ। अब नेपाली हुँदैनन्, अरू नै राज्य गर्छन् भन्ने हामीले सोचिरहेछौँ नि हैन। भविष्यमा यस्ता घटना घट्न सक्छन् भनेर प्रक्षेपण पनि मान्यज्यूले गरिराख्नु भएको छ। म अहिलेको सन्दर्भमा मात्र मैले अघि नै के भनिरहेको छु भने यो नागरिकता भनेको चाहिँ यो राज्य र जनतालाई जोड्ने कडी पनि हो, यो राष्ट्रियता पनि हो हैन, यो पहिचान पनि हो के, यो जिम्मेवारी पनि हो, दायित्व पनि हो। यदि हामीले नेपाली नागरिक बन्छौँ भने त हाम्रो दायित्व त नेपालप्रतिकै रहन्छ नि त। जिम्मेवार नेपाली भएर बस्छौँ हामी, नेपालको स्वाधीनतालाई मान्छौँ, नेपालको कानुनलाई मान्छौँ, नेपालको संविधानलाई मान्छौँ। जुन दिन हामी मान्दैनौँ, अवांछित क्रियाकलाप गर्छौँ त त्यो त नागरिक हुन्न नि, त्यो त राज्यले निकासित गर्छ नि त। सैद्धान्तिक बुझाइ हो, त्यो बुझाइ हो। त्यसकारण मैले अहिले नै हामीले सङ्केत गरेर दक्षिणतर्फ सङ्केत गर्ने हैन, कसैको राष्ट्रिय पहिचानमा। मलाई त्यस दिनको घटना के छ भने बोलिरहेको सुनेको थिएँ कि हैन, जुन लास्ट डे जुन फाट्याका पास हुने दिन मान्यज्यूले पनि सुन्नुभयो, जुन मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने लेडीहरूले भन्नुभएको थियो कि हामीलाई चाहिँ हाम्रो राष्ट्रियतामाथि, हाम्रो पहिचानमाथि विवाहबारी गरेर आउँछन् नि त हैन, नेपाली भएर आउँछ नि त, नेपाली मन भएर लिएर आउँछन्। हामीलाई शङ्का गर्ने, एक हातमा सिन्दुर, एक हातमा नागरिकता। सिन्दुरको मूल्य बुझ्नु भएको छ उहाँले? सिन्दुर लाए त सक्यो त मान्छेको माइतीको पहिचान, घर व्यवहार काँते त्यो बिर्सिन्छ क्या त्यसले। त्यसको दिन त्यही दिनदेखि उसको नयाँ जीवन र घर परिवार र संसार हुन्छ। त्यो बुझ्नु भएको छ भन्दा मलाई झलक्क छोएको थियो कि म सुनिरहेको थिएँ, उहाँले पनि सुन्नु भएको थियो। त्यस कारणले दुइटै कुरा छ हैन। एउटा सवाल हामी तपाईँले भने अहिले काङ्ग्रेस पनि होइन, उहाँ प्रतिपक्ष र सत्तापक्ष छोडौँ हैन। यो नागरिकता हामीले जनताको लागि जसले पास छैनन् तिनको लागि हामी दिँदैछौँ भने तिनले के बोल्दैछन्, के भन्दैछन्, यसको दीर्घकालीन हैन के असर पर्छ त्यो समयले बताउँछ। आज चाहिँ राम्रो उद्देश्यको लागि हैन कुनै पनि नागरिकहरू नागरिकताबाट वञ्चित नहुन् जो नेपाली भएर आए भने किन हामीले प्रावधानको लागि बेलामा चाहिँ व्यवस्था हामीले गरेका छौँ भने राज्यले के गर्ने भन्ने छुटेको कुरा मलाई मैले भनिसकेँ। जुन हामीले आमाको नामबाट नागरिकता आमा वा बुवा भनेको थियौँ नि हैन, बच्चाको पहिचान त आमा हो नि, उसले सो घोषणा गर्नुपर्ने कुरा हुनुहुँदैन भन्ने कुरा चाहिँ मैले चाहिँ सैद्धान्तिक छलफलमा पनि बोलेको थिएँ। तर बिल यो लास्ट होइन, परिमार्जित हुँदै जान्छन्, मैले संशोधन हुँदै जान्छन्। समयले यसलाई के कस्तो स्थितिमा मुलुकलाई लैजान्छ कि त्यसतर्फ जाउँ। अहिले नै हामी यसलाई चाहिँ राष्ट्रियताको तराजुमा नजोगौँ के। नियम कानुन ऐन भनेको त अकाट्य दस्तावेज होइन। 9 सालको कुरा सुनाउनु, हाम्रो मुलुकको हित विपरीत छ भने त हामी त्यसलाई संशोधन पनि गर्न सक्छौँ। नियम भन्दा माथि त नियत हुन्छ नि त होइन? हो, नियत सफा, नियत के छ भन्ने मनन गरौँ भन्ने कुराबाट आज इतिहासले हामीलाई धिक्कार नगरोस् भन्ने कुरामा चिन्तित हौँ। म यति कुरा राख्न चाहन्छु।
समयले देखाउँछ भन्नुभयो, समयले देखाउने नियत बेलामा चाहिँ सफा ठुलो राखौँ। मूल्य चुकाउन नपरोस्, नियम भन्दा माथि जहिले पनि नियत हुन्छ होला, नियत सबैको शुद्ध होस् भन्ने यसको आशा सकारात्मक पक्ष व्यक्त र यसले गर्दै। दिएको सन्देश जसलाई खुसी दिएको छ नि, नागरिक विहीन भयो, हाम्रो पहिचान भएन, रोजगारी पाएनौँ, पेसा पाएनौँ, ठिक हामी छ। पढ्न जान पाएनौँ भने नेपाली नागरिक अनागरिक नबनुन्, तिनले। अनागरिकले नागरिकता नबोकुन् यो- भन्ने यो ध्येय हो। ध्येय नै हो। यसरी नै अगाडि बढ्ला भन्ने आशा गर्दै यहाँहरू दुवैजनालाई समय र विचारका लागि धन्यवाद। हस्, धन्यवाद। धेरै धन्यवाद समाजी। हालै मात्र प्रतिनिधि सभाबाट पारित नागरिकता विधेयकका विषयमा आज हामीले छलफल गर्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।